हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले यो भिडियोमा डिस्कस गर्न गइरहेका छौँ टु नेपाल निड निजगढ इन्टरनेसनल एयरपोर्ट। हजुरले यो न्युजहरू धेरै देखिरहनु भएको छ, कोही यसको सपोर्टमा छन्, कोही यसको विरोधमा छन्, थुप्रै पोलिटिकल पार्टीहरू इन्भल्भ भइरहेका छन्। र यो प्रोजेक्ट भनेको के हो र यसको इम्पोर्टेन्स नेपालमा के छ र यसले गर्दा नेपाललाई फाइदा के हुन्छ, नेपाललाई नोक्सान के हुनेवाला छ, यसको प्रोजेक्टको लागतहरू कति छ, यसको के फेजेसहरू छ, यो सब आज हामीले यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। यो च्यानल मन पर्यो मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नु होला र यो भिडियो जति सक्दो हुन्छ सेयर गर्नु होला। अब यहाँदेखि दिन सक्छ यो टोटल एयरपोर्टको कस्ट रहेको छ $6.7 बिलियन। यो पुरा एक्चुअली कम्प्लिट भइसक्यो। यसको फेजेसहरुमा डिभाइड गरेको छ, कहीँहरूले 1.7 कहीँहरूले 3 बिलियन दिन सक्छ। त्यो यसको फेजेसहरुको यसको टोटल एस्टिमेटेड कस्ट 6.7 बिलियन भन्दा बढी छ। तर यसको यति धेरै कस्ट छ। अब नेपालको अहिले करेन्ट कन्डिसनसँग यति हामीसँग त्यति मनी छैन, जसले गर्दा हामीले यसलाई फुल फाइनेन्स हाम्रो कन्ट्रीभित्र फाइनेन्स गर्ने। तर त्यसको लागि हामीले चाहिँ थुप्रै ब्याङ्कहरूबाट, वर्ल्ड ब्याङ्कहरूबाट, एसियन ब्याङ्कहरूबाट लोन लिने यो गभर्नमेन्टको प्लान छ। र अहिले एउटा कुरा भन्दाखेरि के हुन्छ, नेपाल एउटा ल्यान्डलक कन्ट्री हो। नेपाल ल्यान्डलक कन्ट्री हुँदा नेपाल एउटा एयरलक कन्ट्री हो। हामी इन्डियासँग एयरलक कन्ट्री हामी चाइनासँग एयर ट्राभल गर्न मिल्दैन, किनकि हिमालयन रेन्जहरू बहुत धेरै छन्। अब यहाँदेखि चाइना तिब्बत देख्न सक्छ, तिब्बतमा बहुत धेरै ठुल्ठुला हिमाल हुन्छ, जोमा त्यहाँको एयरहरू बहुत थिन हुँदाले कुनै पनि कार्गो सिपहरू चाहिँ त्यहाँबाट ट्राभल गर्न मिल्दैन। सानो सानो डोमेस्टिक सानो एयरक्राफ्टहरू मिल्छ, तर ठुल्ठुलो चाहिँ त्यहाँबाट ट्राभल गर्न मिल्दैन। त्यसो गर्दा हामी फुल्ली इन्डियामा डिपेन्डेन्ट छौँ। र नेपाल ल्यान्डलक कन्ट्री हुँदाखेरि के हो भने हामी बाहिरी दुनियाँसँग जोडिने एउटा मात्रै के हुन्छ भने चाहिँ हामीसँग इन्टरनेसनल एयरपोर्ट। विदाउट इन्टरनेसनल एयरपोर्ट वी आर कट अफ। हामी कुनै पनि देशसँग कनेक्ट गर्न मिल्दैन। हामीसँग कुनै पनि सीपोर्ट नहुनको कारणले गर्दा इन्टरनेसनल एयरपोर्ट भनेको नेपालको एउटा लाइफलाइनहरूले मान्न सक्नुहुन्छ बाहिर दुनियाँसँग कनेक्ट गर्नलाई। अब यसको यो सेकेन्ड निजगढ एयरपोर्टको हामीलाई सन्दा धेरै नेसेसिटी या सन्दा धेरै मजबुरी कहिले पत्ता लागेको थियो भने 2015 मार्चमा चाहिँ जब एउटा टर्किस एयरलाइन चाहिँ नेपालमा आएर स्लिप खायो र यसको एउटा क्र्यास ल्यान्डिङ भयो। त्यसले गर्दाखेरि नेपालको कजिङ द काठमाडौँ एयरपोर्ट टु क्लोज डाउन फर 4 डेज। अब 4 दिन तक यसले गर्दाखेरि नेपालको कति धेरै फ्लाइट थियो र सबै क्यान्सल गर्नु पर्यो। र यस्तै तरिकाले गर्दाखेरि थुप्रै एयरलाइनरहरू नेपालमा ट्राभल गर्न खोज्दैनन् र थुप्रै देशहरूबाट हाम्रो देशको डाइरेक्ट कनेक्टिभिटी किन होइन भनेपछि हाम्रो देशमा एउटा मात्रै एयरपोर्ट छ र त्यसको नि कन्डिसन धेरै राम्रो छैन। इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबले चाहिँ त्यो चाहिँ हल्का स्ट्यान्डर्ड हल्का लो लेभलकै छ। अब अहिले चाहिँ त्यसमा डेभलपमेन्ट भइरहेछ, त्यो छुट्टै कुरा। अब टर्किस एयरलाइन चाहिँ यहाँबाट स्लिप खायो। अब यसको रिजन थुप्रै हुनसक्छ। अब यसले गर्दा चाहिँ नेपालको एउटा कन्डिसन गर्न सक्छ। 4 दिन तक हामीले आफ्नो इन्डिपेन्डेन्टली हामीले चाहिँ के गर्न सकेनौँ, हामीले इन्डियाको हेल्प लिएर यसलाई हटाउनु पर्यो। र यसले गर्दा हाम्रो एयरपोर्टमा धेरैको भरोसा, धेरै एयरलाइनहरूको भरोसा चाहिँ त्यो दिनदेखि घट्दै गयो। र त्यसले गर्दा हामीलाई निजगढको धेरै आवश्यकताको अनुभूति भयो। निजगढ इन्टरनेसनल एयरपोर्ट इज प्लान टु बी द लार्जेस्ट साउथ एसियन इन टर्म अफ एरिया। अब एरियामा चाहिँ यो साउथ एसिया भनेपछि इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान अनि श्रीलङ्का यो सब मिलाएर भन्छन्। त्यसमा चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्ट चाहिँ यो सन्दा ठुलो हुनेवाला छ, जसको टोटल एरिया कभरेज भनेको 8000 हेक्टर रहेको छ। द एयरपोर्ट विल बी डेभलप इन 3 फेजेस। मैले होला भनिसकेको थिएँ एयरपोर्टको थुप्रै फेजेसहरू छ, किनकि जुन पनि मेगा प्रोजेक्ट हुन्छ त्यो एकैचोटि गर्न मिल्दैन, त्यसको एउटा फेजेस अनुसार हुन्छ। द फेज अफ वर्क इज एक्सपेक्टेड टु टेक 10 years टु कम्प्लिट पोस्ट कम्प्लिसन। अब यो 10 years भनेपछि के भनेपछि नेपालमा केही पनि प्रोजेक्टहरूको होला थाहा छ, डेभलपमेन्ट प्रोसेसहरू छिटो हुँदैन। हामीले प्लानिङहरू छिटो गर्छौँ, गभर्मेन्टले जनताहरूसँग केही न केही वचनहरू दिन छन्, त्यो छिटो गर्छ। तर यसको ग्राउन्डमा रियालिटी चाहिँ त्यो बहुत टाढा हुन्छ। पेपरमा चाहिँ सब कुरा रेडी हुन्छ, तर ग्राउन्डमा गर्दाखेरि थुप्रै तरिकाको एउटा रुकावटहरू, थुप्रै बााउन्ड्रिजहरू आएर एक तरिकाले हाम्रो यो डेभलपमेन्ट प्रोसेस चाहिँ बहुत स्लो हुन्छ। अब निजगढ एयरपोर्टको द एयरपोर्ट विल बी एबल टु ह्यान्डल 15 मिलियन प्यासेन्जर एनुअली। 15 मिलियन प्यासेन्जर चाहिँ एनुअली ह्यान्डल गर्न सक्छ। एन्ड इक्विपमेन्ट एयरबस A380 सुपर जम्बो। अब विश्वमा चाहिँ अहिले एयरबस A380 चाहिँ एउटा लग्जरी भन्नाले एउटा कस्ट इफिसियन्ट तरिकाको एयरक्राफ्ट मानिरहेको छ, किनकि यसमा थुप्रै मान्छेले एकैचोटि ट्राभल गर्न मिल्छ। र यसले गर्दाखेरि मान्छेको टिकट प्राइसिङ घट्छ र धेरैले यसमै जान खोज्छन्, किनकि यो हल्का कस्ट इफिसियन्ट छ या हल्का सस्तो पर्छ। त्यही भएर फेरि यो एयरबस A380 भनेको एयरक्राफ्ट बहुत जम्बो साइजको हुन्छ, जसलाई चाहिँ ह्यान्डल गर्न या जसलाई चाहिँ ल्यान्डिङ गर्नको लागि हामीसँग एउटा इन्टरनेसनल लेभलको चाहिँ एउटा एयरपोर्ट चाहिँ हुनुपर्छ, जो अहिले नेपालसँग एउटा काठमाडौँ मात्रै छ। र पोखरा र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट त बन्दैछ, तर तिनको चाहिँ त्यति ठुलो क्यापेसिटी छैन, त्यति ठुलो एरियामा चाहिँ कभरेज छैन, जसले गर्दा हामीले एउटा 15 मिलियन जति लार्ज स्केल मान्छेहरूलाई चाहिँ राख्न मिल्ने फर्स्ट फेजको लागि। अनि बाई द इन्ड अफ थर्ड फेज भनेपछि
थर्ड फेजको इन्टर्न द फेसिलिटी विल ह्याभ अ प्यारलर रनवे इनेबलिङ इट टु ह्यान्डल 60 मिलियन प्यासेन्जर एनुअली भने 60 मिलियनको 60 लाख प्यासेन्जर अहिले एक तरिकाले लिन्छ 60 मिलियन भनेपछि अहिले 6 करोड प्यासेन्जर एनुअली यसले धान्न सक्छ नेपालको पपुलेसन भन्दा डबल चाहिँ यो एयरपोर्टले चाहिँ यो थर्ड फेज कम्प्लिट हुने बित्तिकै यसले धान्न या यसले चाहिँ अपरेट गर्न सक्छ यति मान्छेलाई यसले गर्दाखेरि नेपालमा आउने टुरिस्टहरूको सङ्ख्या नि बढ्छ अब हल्लाई नेपालमा त हामीले भन्छौँ नेपालसँग प्राकृतिक सुन्दरता टुरिस्टहरू आएर यहाँ इन्जोय गर्न सक्छन् थुप्रै तरिकाको ट्रेकिङहरू थुप्रै माउन्टेनिङ उसहरू छ भनेर तर यसलाई चाहिँ मान्छेहरूलाई चाहिँ नेपालमा आउनलाई हामीले केही न केही त बाटो दिनुपर्छ किन कोही पनि मान्छे काठमाडौँ एयरपोर्टबाट धेरै लामो लाइन लिएर त्यहाँ यस्तो भिडभाडबाट त्यस्तो तरिकाले चाहिँ नेपाल आउन खोज्दैन तर त्यसले गर्दा चाहिँ त्यसले नेपालको छुट्टै अप्सन सपोज इन्डिया गएर ट्राभल गर्न सक्छ भुटान गर्न सक्छ किनकि हिल एरिया भनेको नेपालसँग मात्रै छैन तिनीसँग पनि छ त्यही भएर इन्डियाले नै अलि मेन फोकस भनेको तिनी के रहेछ थुप्रै एयरपोर्टहरू बनाएका छन् अब यसको इक्जाम्पल होला चाइनाको इक्जाम्पल दिन सक्छ चाइनाले अहिले विश्वको सबभन्दा ठुलो एयरपोर्ट बनाएको छ त्यो त्यसले चाइनालाई किन जरुरत पर्यो होला त चाइनासँग पहिलेदेखि नै धेरै एयरपोर्टहरू छ त्यसको जरुरत किन पर्यो नि बाहिरबाट आउँदाखेरि कुनै पनि प्यासेन्जरलाई केही पनि डिफिकल्टी नहोस् किनकि एकचोटि त्यो आरामसँग आयो त्यसले फेरि त्यसको आउने चान्स चाहिँ बढ्छ र त्यसले गर्दा एउटा कन्ट्रीको चाहिँ टुरिज्म सेक्टरलाई बुस्ट पाउनु छ त्यही भएर एयरपोर्ट भनेको त्यो इम्पोर्टेन्ट छ एयरपोर्टको अब एयरपोर्ट फेरि यो नजिकै केसको छ काठमाडौँ-तराई एक्सप्रेसको अब काठमाडौँ-तराई एक्सप्रेस यो अहिले बन्दैछ नेपाली सेनाले यसको काम चलाइरहेको छ एउटा 76 किलोमिटर लङ एउटा एक्सप्रेसवे हो अब यो एकचोटि जड्ने बित्तिकै हामीले तराईदेखि काठमाडौँ भ्याली तक हाम्रो एउटा कनेक्टिभिटी एउटा स्पिड र एफिसियन्स तरिकामा चाहिँ कम्प्लिट हुन्छ र यो चाहिँ निजगढको एरियाको निजगढ एयरपोर्टको नजिक हुँदाखेरि के हुन्छ नि यसले गर्दा निजगढ र काठमाडौँ बिचको दूरी एयरपोर्टबाट नि कम हुन्छ भनेपछि एयरबाट नि र ल्यान्डबाट नि हल्का कम हुन्छ त्यसले गर्दा हामी नेपालमा टुरिज्म सेक्टरहरूमा नि बुस्ट आउने एउटा गभर्मेन्टले चाहिँ एक्सपेक्ट गरिरहेको छ वाट इज अब यसको चाहिँ यो त भयो हाम्रो फाइदाहरू के भन्नु सक्छ मैले त्यहाँ होला बताएको थिएँ प्रोजेक्टको पैसा कति छ फाइदा के हो अब यसको बेफाइदाहरू के छ किनकि कुनै पनि चिजको फाइदा मात्रै हुँदैन त्यसको बेफाइदा नि हुन्छ र यसको मेन बेफाइदा भने के हो 2 पोइन्ट भनेपछि 24 लाख जति हाम्रो चाहिँ ट्रीलाई चाहिँ कट अफ गर्नुपर्छ यो एयरपोर्ट बनाउँदा हामीले पुरा ग्राउन्डदेखि सुरुबाटै गराउने हो यसलाई त्यहाँ जङ्गल छ जङ्गलमा थुप्रै वाइल्ड लाइफ रिजर्भहरू छ र यसको यो चाहिँ क्लोज केसको छ पर्सा नेसनल पार्क अब यसले गर्दा त्यहाँको एनिमलहरू एउटा इन्डेन्जर स्पिसिजहरू टाइगरहरू हुन्छन् थुप्रै तरहको राइनो भयो एलिफेन्ट भयो त्यो इन्डेन्जर स्पिसिजहरू अब यसमा चाहिँ एयरपोर्ट बनाउँदाखेरि इन्भाइरोमेन्टलिस्टहरूको के छ भनेपछि यसले गर्दा वाइल्ड लाइफमा एउटा डिस्टर्बेन्स क्रिएट हुन्छ र नेचरसँग हामीले यसरी खेलवाड गर्नुहुन्न किनकि नेचर एभ्रिथिङ भनेर यस तरिकाको थुप्रैहरूले होर्डिङहरू देख्न सक्नुहुन्छ र यो एक तरिकाले ट्रु नि हो अब विथ प्रोटेक्ट इन्डेन्जर वाइल्ड लाइफ कन्जर्भेसन से द कन्स्ट्रक्सन स्ट्यान्ड टु डिस्ट्रोय द नेचुरल कोरिडोर युज बाई द वाइल्ड लाइफ अब एनिमलहरूलाई त्यहाँबाट एउटा ठाउँदेखि अर्को ठाउँमा जान्छन् शिकार गर्छन् बाघहरूले अरूलाई शिकार गर्दाखेरि त्यसमा चाहिँ एउटा डिस्टर्बेन्स क्रिएट हुनसक्छ यो एयरपोर्टले गर्दा फेरि यो एयरपोर्टको चाहिँ यो एउटा नेगेटिभ पोइन्ट रहेको छ अब यहाँ थियौँ अहिले देख्न सक्नुहुन्छ इन काठमाडौँ द कन्ट्री सोल इन्टरनेसनल एयरपोर्ट हेज रिच इन सेचुरेसन पोइन्ट एज इज ह्यान्डल मोर देन 7 मिलियन डोमेस्टिक एन्ड इन्टरनेसनल प्यासेन्जर विथ नियरली 1,30,000 टेक अफ एन्ड ल्यान्डिङ एनुअली अब काठमाडौँ एयरपोर्टको चाहिँ लिमिटेसन अहिले एक्सिड भइसकेको छ र यसलाई चाहिँ अझै एक्सप्यान्ड गर्न चाहिँ मिल्दैन किनकि ल्यान्ड एरिया त्यहाँ थियौँ अहिले बहुत महँगो भइसकेको छ र त्यसलाई ठुलो बनाउने अहिले कुनै चान्स रहेको छैन त्यसले गर्दा नेपाललाई चाहिँ अहिले छुट्टै हाइवे छुट्टै एउटा एयरपोर्ट चाहिएको छ जो चाहिँ निजगढले पुरा गर्छ यो चाहिँ पोखरा र गौतम बुद्धले पुरा गर्न सक्दैन किनकि तिनीहरू पहिलेदेखि नै एउटा फिक्स साइज भइसकेको छ र तिनीहरू अझै त्यति इन्टरनेसनल लेभलको चाहिँ अझै हुन सकेको छैन अब त्रिभुवन इन्टरनेसनल स्ट्यान्ड एज एन एलिभेसन अफ 13,000 मिटर एबभ सी लेभल इन बोल सेप काठमाडौँ भ्याली सराउन्डेड बाई 4 हिल्स अब यो चाहिँ एउटा फोटोमा देख्न सक्नुहुन्छ अब पुरै भ्यालीको बिचमा चाहिँ एउटा एयरपोर्ट छ अब यसले गर्दा थुप्रै अब सपोज मैले होला भन्छु के एउटा होला इक्जाम्पल दिँदाखेरि के भन्छ नि अब सपोज अस्ट्रेलिया छ न अस्ट्रेलियाबाट नेपाल तक त डाइरेक्ट फ्लाइट अहिले सुरु भएको छ तर पहिला किन सुरु भएको थिएन किनकि अस्ट्रेलियाको जुन एयरक्राफ्ट त्यहाँ थियौँ एयरलाइनरहरू हुन्छन् तिनीहरूको पाइलटहरूलाई के थियो नि नेपालमा आएर त्यहाँ थियौँ ट्राभल गर्न चाहिँ तिनीलाई हल्का तरिकाले डर लाग्थ्यो किनकि नेपालको होल एरियाभरि चाहिँ हिलले भरिएको छ र यसको एलिभेसनै 13,000 उपर रहेको छ माथि रहेको छ त्यसले गर्दा तिनीहरूसँग त्यति एक्सपिरियन्स थिएन तिनीले के गर्थ्यो नि त्यहाँबाट प्यासेन्जर ल्याएर इन्डियाको कुनै दिल्ली मुम्बईमा ल्याएर त्यहाँ ड्रप गर्थ्यो र नेपालको एयरक्राफ्ट गएर त्यहाँबाट तिनीहरू प्यासेन्जरलाई लिएर रिटर्न नेपाल आउँथ्यो यसले गर्दा डाइरेक्ट एउटा कनेक्टिभिटी हुन पाएको थिएन र यसले गर्दा प्यासेन्जरलाई चाहिँ के हुन्थ्यो नि हडल एउटा क्रिएट हुन्थ्यो र धेरै जसो इन्टरनेसनल टुरिस्टहरू चाहिँ यस्तै गर्दा
यस्तै गर्दाखेरि नेपालमा चाहिँ ट्राभल गर्न चाहिँ एउटा एभोइड गर्न खोज्थे। तर एउटा निजगढी आउने बित्तिकै के हुन्छ नि तिनीलाई डाइरेक्ट नेपालसँग कनेक्टिभिटी मिल्छ र तिनीहरू नेपाल आउने चान्सेस पनि एक तरिकाले बढ्न सक्छ। According to Asian Development Bank estimate, international passenger movement in Kathmandu will swell to 7.23 million in 2018 and by 2035 the volume is expected to reach 9.91 million. अहिले कोरोनाले गर्दा त सबै लकडाउन छ तर यो सधैँभरिलाई त हुनेवाला होइन, कोरोनाको भ्याक्सिन आउनेवाला छ र मान्छे यसबाट म्यानकाइन्ड चाहिँ यसबाट उब्रिहाल्छ, रिकभर भइहाल्छ र 2028 मा चाहिँ 7 मिलियन भनेको लगभग अहिले भन्छ 70 करोड जति के अरे 70 लाख जति मान्छेहरू ट्राभल गर्नेवाला छन् नेपालमा र इन 2035 चाहिँ 90 लाख लगभग 1 करोड मानौँ 1 करोड पपुलेसनहरू चाहिँ नेपालमा चाहिँ ट्राभल गर्नुवाला छन् भनेर। अब यसले चाहिँ ट्राभल गर्दा काठमाडौँमा चाहिँ बहुत प्रेसरहरू बिल्डअप भइरहेको छ। त्यसै गर्दा हामीले निजगढलाई एउटा एक्सटर्नल रूपमा लियौँ भने त्यसले हाम्रो एउटा टुरिज्म सेक्टरलाई हल्का बुझ दिन सक्छ। द न्यू एयरपोर्ट विल फेसिलिटेट इन्डिया हेभिली पपुलेटेड स्टेट अफ उत्तर प्रदेश एन्ड बिहार। इट विल गिभ राइज टु अ न्यू इकोनोमिक बुम इन द रिजन। अब हल्ला थाहा छ एयरपोर्ट बन्ने बित्तिकै त्यहाँदेखि टुरिज्म सेक्टर त्यत्तिकै बढ्छ, त्यहाँदेखि होटेलहरू भयो, त्यहाँदेखि जब अपर्च्युनिटी क्रिएट हुन्छ, त्यहाँदेखि ट्याक्सीदेखि लिएर एयरपोर्टमा काम गर्ने स्टाफ तक लिएर सबले एउटा रोजगार पाउँछ र यसको फाइदा अहिले को कोले उठाइरहेको छन्, उत्तर प्रदेश र बिहारले उठाइरहेको छ। किनकि नेपालमा कुनै पनि इन्टरनेसनल लेभलको एयरपोर्ट छैन काठमाडौँ बाहेक र काठमाडौँमा पनि धेरै जसो पाइलटहरूले चाहिँ त्यहाँदेखि ल्यान्डिङ गर्न हल्का डिफिकल्टी हुन्छ। त्यही भएर तिनले के गर्छ भने तिनले उत्तर प्रदेश र बिहारमा आएर चाहिँ ल्यान्डिङ गर्छ र त्यहाँदेखिबाट टुरिस्टहरू नेपालमा ओपन बोर्डर छ त्यहाँदेखिबाट ट्राभल गर्न धेरै इन्जोय, त्यहाँदेखिबाट ट्राभल गर्दाखेरि मान्छे धेरै इजी फिल गर्छ। किनकि उत्तर प्रदेश र बिहारमा चाहिँ एउटा इन्टरनेसनल लेभलको चाहिँ तिनले अहिले बनाइसकेका छन् एयरपोर्ट र त्यहाँको ल्यान्ड पनि हल्का फटाल या हल्का स्लोप छ, एउटा सिधा ल्यान्ड छ। त्यसले गर्दा त्यहाँ चाहिँ डेभलपमेन्ट गर्न चाहिँ हल्का इजी हुन्छ। त्यो चाहिँ नेपालसँग त्यो फेसिलिटी या त्यो लग्जरी छैन र अहिले थुप्रै टुरिस्टहरूलाई देख्न सक्छ तिनीहरू ट्राभल यहाँ नेपालमा आउँदाखेरि धेरै जस्तो कहाँबाट आएको हुन्छन्, इन्डियाबाटै नेपालमा आएको छ। पहिला तिनीहरू इन्डिया झर्छन्, इन्डिया घुम्छन् र पछि तिनीहरू नेपालमा आएर नेपालको ट्राभल गर्छन्। र एकचोटि हामीले निजगढ हुने बित्तिकै हामी फुल्ली उत्तर प्रदेश र बिहारसँग डिपेन्डेन्ट हुनु पर्दैन। हाम्रो छुट्टै एउटा इन्टरनेसनल लेभल भएको निजगढ एयरपोर्ट नै हुनेवाला छ। अब यहाँ तिमी देख्छौ त डज नेपाल रियली निड फोर्थ इन्टरनेसनल एयरपोर्ट। अब हामीसँग अहिले कतिवटा इन्टरनेसनल एयरपोर्ट छ भने चाहिँ काठमाडौँ अहिले हामीसँग अहिले करेन्टली एभाइलेबल छ र पोखरा र भैरवा चाहिँ अहिले बन्दै गइरहेको छ र निजगढ चाहिँ एउटा प्लान हो अहिले पेपरमा भइरहेको छ र ग्राउन्डमा नि हल्का बहुत स्लोली चाहिँ हल्का प्रोग्रेस भइरहेको छ। अब गभर्मेन्टले चाहिँ के भनिरहेको छ भने हामीले यहाँ जुन रुख काट्नेवाला छौँ त्यसको हामीले अरू ठाउँमा गएर त्योभन्दा पनि बढी हामीले रुख रोप्छौँ। छुट्टै त्यहाँका मान्छेहरू जसलाई हडल भएको त्यहाँ जो दुःख पाएका छन् मान्छेहरू तिनले अर्का ठाउँमा आएर रिलोकेट गर्छन्। गभर्मेन्टले वादा त गरेको छ तर त्यो वादा चाहिँ कति पुरा हुन्छ त्यो पछि हेर्न मिल्छ। लोकल रेजिडेन्ट वान्ट द प्रोजेक्ट टु टेक अफ होपिङ इकोनोमिक रिटर्न बट देयर आर अल्सो नेसन वाइड प्रोटेस्ट अगेन्स्ट द प्लान मेनली ओभर द नम्बर अफ ट्री द्याट हेभ टु बी फेल्ड टु क्रिएट स्पेस फर द एयरपोर्ट। अब यो चाहिँ एउटा हले भन्न सक्छ यो चाहिँ एउटा रियालिटी हो। कुनै पनि डेभलपमेन्ट काम गर्दाखेरि नेचुरललाई एउटा नोक्सान पुर्याउने काम त हल्ले जे गर्दा नि हुन्छ, घर बनाउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ। र यसको चाहिँ हल्का स्केल चाहिँ हल्का लार्ज छ किनकि यो एरिया एउटा एउटा नेसनल पार्कको चाहिँ नजिकमा छ र यसमा चाहिँ थुप्रै वाइल्ड लाइफ एनिमलहरू चाहिँ यसलाई एउटा होम बनाएको छन् र यो एयरपोर्टले गर्दाखेरि तिनीहरूको एउटा लाइभलीहुड डिस्टर्ब हुनसक्छ। र यसको मेन कन्सर्न भनेको एउटा ठिक कुरा नै, तर एउटा एयरपोर्ट नेपाललाई चाहिएको यो कुरा नि ठिक हो किनकि काठमाडौँलाई हामी फुल्ली एउटा मात्रै इन्टरनेसनल एयरपोर्टमा डिपेन्डेन्ट गर्न मिल्दैन र भैरवा र पोखराको नि त्यति अहिले स्ट्यान्डर्ड लेभलको अझै डेभलपमेन्ट भइसकेको छैन र भए पनि तिनले त्यति ह्यान्डल गर्न सक्दैनन्। त्यही भएर हामीलाई जति सक्दो हुन्छ एयरपोर्टहरू चाहिन्छ। अब अहिले इन्डियामा पनि देख्न सक्छ, अब चाइनामा देख्न सक्छ। अब थुप्रै मान्छेले के भन्छन् भने भैरवा पोखरा र काठमाडौँ एयरपोर्ट छ र तिनीहरूमै मिलाएर गर्न मिल्छ एउटा सोच आउँछ। तर पछि गएर के हुन्छ भने सपोज टुरिस्टको एराइभल चाहिँ नेपालमा बढ्दै गयो भने अब कति गर्न मिल्छ त, तिनवटै एयरपोर्ट नि त प्याक हुनसक्छ। नेपालमा अहिले पो थोरै आइरहेको छन्, जब हामीले एयरपोर्ट बनाउँछौँ तब पनि मान्छे धेरै आउँछन्। अहिले मान्छेहरूलाई नेपालमा ट्राभल गर्ने इच्छुक छैनन् किनकि हाम्रो रोड नेटवर्क नराम्रो छ, एयरपोर्ट पनि नराम्रो छ र इन्टरनेसनल डाइरेक्ट कनेक्टिभिटी छैन। त्यही भएर धेरै जस्तो मान्छेले नेपालमा ट्राभल गर्ने एभोइड गर्छन्। तर हामीले एउटा एयरपोर्टहरू पछि बनाइदिएर राख्दा के हुन्छ नि मान्छेहरूको नेपालमा आउने सङ्ख्या चाहिँ बढ्दै जान्छ र त्यो बढ्दै जाँदा निजगढको एयरपोर्टको आवश्यकता चाहिँ हामीले अहिले त्यति फिल नभए नि पछिको लागि चाहिँ यो एउटा भेरी इम्पोर्टेन्ट हो। निजगढ हामीले हुने बित्तिकै धेरै जस्तो कन्ट्रीहरूसँग हाम्रो डाइरेक्ट फ्लाइट पनि हामीले एउटा सुचारू हुनसक्छ।
र योभन्दा आजको भिडियो यही खतम गर्न चाहन्छु। हल्लै यो भिडियो मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला र हजुर के थट रहेको छ निजगढ एयरपोर्टको बारेमा चाहिँ हल्लै कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। गड ब्लेस यू, सी यू इन नेक्स्ट भिडियो। जय नेपाल।